नमस्ते दर्शकबिन, हजुरहरु जम्मैलाई स्वागत गर्दै हामी अहिले उपस्थित छु गुवाहाटीको खानापाडा पशु चिकित्सा महाविद्यालयको खेल मैदानमा उपस्थित छु र हामीसँग जुन चाहिँ चराइदेउ जिल्ला समितिको जुन चाहिँ बाइक रेली टिम थियो त्यो टिम हालैमा यहाँ आइपुगिसकेको छ र तपाईँहरूलाई दृश्य देखाउनु म अनुरोध गर्दैछु क्यामेरा पर्सनलाई र हामी बिच उपस्थित हुनुहुन्छ यहाँ चराइदेउबाट उहाँ बिलङ गर्नुहुन्छ वर्तमान उहाँ जिडिसीका अध्यक्ष प्रेम तामाङज्यू यहाँ उपस्थित हुनुहुन्छ र तपाईँलाई स्वागत गर्न चाहन्छु। तपाईँको जिल्लाबाट आज चराइदेउबाट गुवाहाटीसम्म खेल यहाँ खानापाडासम्म बाइक रेली गरेर आउनुभयो, तपाईँ के भन्न चाहनुहुन्छ? धेरै खुसीको कुरा, विशेष गरेर आसामको इतिहासमा 600 वर्ष राजत्व गर्ने एउटा जिल्ला चराइदेउ जिल्ला र चराइदेउ जिल्लामा त्यही हाम्रो स्वर्गदेव सुकाफाको खुन बगेको छ र गोर्खाको सन्तानहरू पनि स्वर्गदेव सगलुङ सुकाफा जस्तै आज बाइकमा सुदूर 470 किलोमिटर अतिक्रम गरेर यस अनुष्ठानको निम्ति हाम्रो आक्सुको टोली विशेष गरेर अशोक लामा तथा उहाँको टोटल टिम उहाँहरू आउनुभएको छ, विभिन्न आञ्चलिक समितिको कार्यकर्ताहरू र उहाँलाई स्वागत जनाउन चाहन्छु। उहाँहरू केवल आक्सुको केडर छैन, उहाँहरू आक्सुको एउटा स्पार्टन हो र स्पार्टनको रूपमा उहाँले एउटा भूमिका खेलेर आज एउटा विशेष गरेर एउटा नतुन एउटा सोच र विचारले उहाँले यस अनुष्ठानको निम्ति जनसाधारणलाई माने इन्सपायर गर्नको निम्ति उहाँले जुन चाहिँ पदक्षेप गरेको छ त्यसको लागि विशेष गरेर चराइदेउ जिल्ला गोर्खा छात्र सङ्घको सभापति सम्पादक लगायत जम्मै आञ्चलिक समितिको कार्यकर्तालाई हृदयबाट नै धन्यवाद दिन चाहन्छु, किनभने मेरो गिरिहाट जिल्लाबाट आज मेरो मन अति खुसी छ, किनभने आज गाडीमा वा ट्रेनमा त सबै आउन सक्छन् तर यस्तो ठन्डा बतरमा यतिखेर 11:30 बजी राति खानापाडा पुग्नु यो कोही जोक छैन, किनभने गर्ने छोरालाई कसैले पनि बाधा दिनु सक्दैन र लड्ने छोरालाई कसैले रोकाउनु सक्दैन भन्ने कुराहरू जस्तो र यस्तै प्रकारले हरेक आसामको विभिन्न उत्तर पूर्वाञ्चलको विभिन्न प्रान्तबाट हाम्रो युवा समाज एकत्रित हुन्छ र खुब म आशा गर्छु सुशृङ्खल प्रकारले ऐतिहासिक क्षेत्र यो प्रधानमन्त्री यहाँ हाम्रो विसर्जन गर्ने यहाँ एनाउन्समेन्ट गर्ने ठाउँ हो या होम मिनिस्टर यहाँ आउने ठाउँ हो आसामको मुख्यमन्त्री र विभिन्न मन्त्रालयको यहाँ घोषणा एउटा गर्ने ठाउँ हो। यस्तो एउटा ठाउँमा विभिन्न जग्गाबाट मान्छे आओस् र चराइदेउ जिल्लाले जस्तो प्रकारको एउटा उदाहरण आज भोलिबाट प्रोग्राम हो आज 11:30 बजी राति आएर उहाँले जुन चाहिँ एउटा माने सङ्गठनको एउटा जुन चाहिँ स्थितिलाई सबल पार्नको निम्ति उहाँले जुन चाहिँ एउटा प्रयास र जोस देखाएको छ फेरि पनि चराइदेउ जिल्ला गोर्खा छात्र सङ्घलाई म विशेष गरेर उहाँलाई शुभेच्छा तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज प्राय 9-10 घन्टाको बादमै आक्सुका केन्द्र अधिवेशन र साथै द्वितीय उत्तर पूर्वाञ्चल गोर्खा महोत्सव हुनु गइरहेछ र तपाईँहरूको नेतृत्वमा कस्तो काम चलिरहेछ हाम्रो दर्शकलाई के बताउन चाहनुहुन्छ? खुब राम्रो चलिरहेको छ, किनभने हामी अब 7 वर्ष सभापति गएर आएको हो, आक्सुको अधिवेशन कस्तो हुनुपर्छ हामीले धेरै कुछ पहिलाबाटै जानेर आएको हो र आक्सुको भाइहरूलाई बस्नु खुवाउनुको लागि कस्तो खालको व्यवस्थाको प्रयोजन हुन्छ त्यो कुराहरू पनि हामीलाई जानकारी अलिक छ र विशेष गरेर उद्योक्त मण्डलीमा जति पनि हाम्रो नेतृत्ववर्गहरू र कार्यकर्ताहरू छन् खुबै विज्ञ र अभिज्ञ व्यक्तिहरू छन् जसले गर्दाखेरि हामीलाई काम गर्नु के भन्छ समय अलिक कम्ती पाए तर काम गर्नेमा अप्ठ्यारो केही पनि भएको छैन र सबैको लागि व्यवस्था नै गराइरहेको छ। राम्रो प्रकारले यहाँ एउटा राम्रो एउटा अनुष्ठान हुन्छ, सारा नर्थ इस्टको गोर्खाहरूलाई सांस्कृतिक रूपले एकता गर्ने एउटा व्यवस्था गराइरहेको छ, साथसाथमा अखिलेश्वर गोर्खा छात्र सङ्घको ऐतिहासिक 17 दिवसीय अधिवेशन सम्पन्न हुनु गइरहेको छ र समस्त आसाम तथा उत्तर पूर्वाञ्चलवासी गोर्खाहरूलाई विशेषताले फेरि पनि तपाईँहरू आउनुहोस् आउनुहोस् आउनुहोस्, इतिहास रोज्ने एउटा यो खानापाडा खेल मैदान आसामको एउटा राजधानीको प्राण केन्द्र स्वरूप यो खानापाडा सधैँ नै हाम्रो लागि एउटा इतिहास भएर बसोस् र हाम्रो गोर्खाले जातीय हक र हितको लागि जुन चाहिँ सङ्ग्राम गरेको छ आसाम तथा उत्तर पूर्वाञ्चलको माननीय हाम्रो मुख्यमन्त्रीजीहरूको मुखारीबाट हाम्रो जातिको लागि केही उपलब्धिहरू 2024 सनको अगाडि हामी उपहारको रूपमा सांविधानिक स्वीकृति स्वरूप केही हामी घोषणाहरू यस
पवित्र मञ्च तर्फबाट हामी पाउनेको लागि हामी सबै आसामवासी भएर विनम्रताले भगवानको अगाडि हामी आशिष मागौँ र हाम्रो जुन चाहिँ सपना लिएर यत्रो एउटा खर्च गरेर जुन चाहिँ अनुष्ठान गरेको छ र जातीय एकताको साथमा हाम्रो कल्चरल एक्जिबिसन जो हो र कल्चरल एक्सचेन्ज माने जुन चाहिँ प्रोग्राम हो यसमा हामी सफल मन्दित हो र जातिमा एउटा जागरण ल्याउँ त्यो एउटा महान उद्देश्य नै सबैलाई हामी एउटा फेरि भन्न चाहन्छौँ आउनुहोस् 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 24, 25, 26 अनि 27 हुनु गइरहेको अखिलेश्वर गोर्खा छात्र सत्रौँ द्विवार्षिक अधिवेशन साथै दोस्रो उत्तर पूर्वाञ्चल गोर्खा महोत्सवमा हामी सबै दाजुभाइ दिदी पनि एकत्रित भएर हामी साथमा देउसी गाउँ भैली गाउँ सङ्गिनी गाउँ मानेरी गाउँ फेदाङमा नृत्य गाउँ सागेला नृत्य गाउँ डम्पुसेलो गाउँ नेवार नृत्य गाउँ कडुवा नृत्य गाउँ र हाम्रो संस्कृतिको धरोहरलाई हामी सबै लिएर मिलेर बचाउँ यही सङ्कल्प प्रसाद सबैलाई नै फेरि म यस अनुष्ठानको निम्ति आउनुको निम्ति आह्वान गर्न चाहन्छु। भोलिको त अब पहिला मुख्यद्वार उद्घाटनदेखि लिएर विभिन्न शिविरहरू छन् उद्घाटन र त्यसको पछि आक्सुको झन्डा उत्तोलनदेखि लिएर शहीद वेदीको शहीद तर्पण कार्यसूचीहरू छन् र दिनकोमा हाम्रो जति पनि नर्थ इस्टको 13 जात गोष्ठीको जुन चाहिँ मैले भनिहालेँ अगाडि राई जनगोष्ठी लिम्बू जनगोष्ठी तामाङ जनगोष्ठी मगर जनगोष्ठी भुजेल जनगोष्ठी खस जनगोष्ठी त्यस्तै गरेर हाम्रो सुनवार जनगोष्ठी कामी दमाई सार्की गाइने आज सन्यासी होस् हाम्रो विश्वकर्मा समाज होस् उहाँहरूको आफ्नो आफ्नो माने कल्चरल हेरिटेजहरू आज डिस्प्ले गराइजान्छ तपाईँहरूले हेर्न सक्नुहुन्छ। टोटल व्यवस्थापनाको 95% अलरेडी यतिमध्ये सम्पन्न भएको छ र अब 1-2 घन्टापछि हामीले फिल्डमा जम्मै तपाईँहरूले यो दृश्य तपाईँहरूले देखाउन सक्नुहुन्छ। त्यो भन्नुहुँदा 100% काम कम्प्लिट भन्ने कुरा तपाईँहरूले देख्न पाउन सक्नुहुन्छ र त्यसको निम्ति त्यो हुन्छ र हामी साझामा रङ्गारङ कार्यक्रमका साथ हामीले करिबन आसामकै हाम्रो लोकल आर्टिस्ट जो छ 120 छन् र भागमा पढ्नु जाँदाखेरि एक दिनमा 30 सिङ्गारले गान गाउने मौका पाउँछ यति नै भिड छन् र हाम्रो 13 जात गोष्ठीको त एनी टाइम जस्तो अखण्ड कीर्तन जस्तो हुन्छ त्यो प्रकारले हाम्रो नृत्यमाथि नृत्य कन्टिन्यू रोटेसन वाइजमा चलिरहेको हुन्छ र त्यस प्रकारले व्यवस्थापनको निम्ति पनि हामीले विशेषतः हाम्रो जति पनि कल्चरल ट्रुप्सलाई हामी इन्भाइट गरेको छु उहाँलाई सम्पूर्ण एकोमोडेसन दिने यतिमध्ये व्यवस्थाको सम्पूर्ण कामहरू सम्पन्न भइसकेको छ। धन्यवाद हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ हुनुहुन्थ्यो प्राक्तन आक्सुका वरिष्ठ नेता दुईचोटि उहाँ हुनुहुन्थ्यो आक्सुका केन्द्र समितिको सभापति र वर्तमान उहाँ गोर्खा डेभलपमेन्ट काउन्सिलको अध्यक्ष हुनुहुन्थ्यो र उहाँ वर्तमान तारिखमा उहाँ यस अनुष्ठानको उद्यापन समितिको सभापतिको दायित्व लिएर यहाँ भव्य आयोजन गर्ने टोटल दायित्व उहाँको हुनु उहाँको छ र उहाँले एकदम उहाँले जुन चाहिँ स्पिडले काम गरिरहेछ हजुर क्यामेरा पर्सन र सम्पूर्ण दृश्य देखाउनलाई म अनुरोध गर्दैछु र यहाँ क्यामेरा पर्सनलाई म दृश्य देखाउनु अनुरोध गर्दैछु र यहाँ हालैमा चराइदेऊबाट बाइक रेली गरेर हालैमा यहाँ गुवाहाटी खानापाडा पशु चिकित्सा महाविद्यालयको जुन चाहिँ खेल मैदानमा उहाँहरू हालैमा उपस्थित हुनुभयो र यहाँ अशोक लामाको नेतृत्वमा जुन चाहिँ बाइक रेली भएर उहाँ चराइदेऊबाट गुवाहाटीसम्म तपाईँको जुन चाहिँ जात्रा थियो जात्राको कस्तो के अनुभव तपाईँले के बताउन चाहनुहुन्छ? एकदमै खुसीको जात्रा थियो भनौँ किन भन्दाखेरि चराइदेऊदेखि लगभग 450 किलोमिटर हामी खानापाडासम्म आज बाइक रेलीमा हामी आएको थियौँ र सतीर्थहरूले पनि एकदमै राम्रो सघाउ दियो र एउटा खुसीको माहौल किन भन्दाखेरि धेरै जिल्लाहरू हामी अतिक्रम गरेर आए र रमाइलो भयो र यो जर्नी एउटा मेमोरेबल किन भन्दाखेरि यस्तो मौका सायद नै हामी फ्युचरमा सायद पाउँछु कि पाउँदिन। अहिले हामी विशेष गरी हामी अहिले युवक छौँ र यही समयमै जति हामीले यस्तो चिजहरू एचिभमेन्टहरू गरिनँ भने सायद फ्युचरमा गर्ने मौका पाउँदिन होला। आज हामी जे त आक्सु गरिरहेको छ एउटा आक्सुको जुन चाहिँ गोर्खाको खुन एउटा जज्बा अहिले वर्तमान जोस जुनुन छ त्यसले गर्दाखेरि आज सायद नै त्यो गोर्खाको ताकतले नै गर्दा सायद आज हामी यहाँसम्म बाइक चलाएर आउनु कुनै हामीलाई अप्ठ्यारो भएको छैन। सबैजनालाई हेर्नुहोस् सबै एकदम सुख माने ह्याप्पी सबै खुसी नै सबै तन्दुरुस्त नै छन् र हजुरलाई धेरै धेरै धन्यवाद दिन्छु र तपाईँको सब जम्मै टिमलाई हामी गोर्खा वेब टिभीबाट तपाईँहरूको जुन चाहिँ एचिभमेन्टलाई हामी कदर गर्न चाहन्छु र सम्पूर्ण दृश्य तपाईँलाई हाम्रो क्यामेरा पर्सनले देखाउनलाई म अनुरोध गर्दैछु। जुन चाहिँ लाइन जुन चाहिँ बाइकहरू छ र अझै उताबाट अझै आउँदैछ बाइकहरू कतिवटा र गोर्खा वेब टिभी हेरिराख्नु भएको जम्मै दर्शकवृन्दलाई म राजेश लिम्बू यतिमा म बिदा दिन चाहन्छु। परवर्ती समयमा अझै वार्ताहरू तपाईँहरूको सम्म लिएर आउनेछु।